कारखाना समूह र दलित सेवा समाज सङ्घले संयुक्त रूपमा जिपिईले सञ्चालन गरेको एजुकेसन आउट लाउड कार्यक्रम अन्तर्गत शिक्षा वकालतका लागि मानव केन्द्रित डिजाइनको प्रयोग सम्बन्धी 3 दिने कार्यशाला आयोजना गरिएका थिए। यस कार्यशालामा सहभागीहरूले समस्या केन्द्रित हुनुभन्दा पनि मानव केन्द्रित हुने मानसिकता अपनाएर सरोकारवाला र अधिकारवालाहरूसँग गहिरो समानुभूति स्थापना गर्नुका साथै वकालतका धेरै उपायहरू निकालेका थिए र साझा प्रोटोटाइपको निर्माण गरी प्रतिक्रिया पनि लिन सफल भएका थिए। ह्युमन सेन्ट्रल डिजाइन भनेको आफू बाहेक समस्या परेका जो कोहीलाई पनि उहाँको समस्या बुझेर त्यसका चुनौतीहरू के रहेछ र उहाँलाई त्यो समस्या र चुनौतीहरू समाधान गर्दै एउटा निचोड दिन सक्ने कुरा चाहिँ ह्युमन डिजाइन रहेछ। हामीले यो विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू मिलेर हामीले यो तालिममा मानव केन्द्रित डिजाइन भनेर भन्छौँ। अब कुनै पनि कुरा जस्तो भइरहेछ, जस्तो हामीले हेर्दै आएका छौँ, त्योभन्दा अलिक फरक तरिकाले, अलिक क्रिएटिभ तरिकाले कसरी हामी निर्माण गर्न सक्छौँ र कसरी त्यसलाई हाम्रो समुदायमा परिचालन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ केन्द्रित रहेको हामीले पायौँ। कुनै पनि विषयको एकैचोटि रिपोर्ट आउन सकिँदैन। सोचहरू दिनको लागि हामीले विभिन्न उपायहरू लिने, दिने र निचोडमा राम्रो कसरी निकास हुने त्यसलाई छनौट गरेर चाहिँ हामीले अगाडि बढाउने भन्ने कुराहरू चाहिँ त्यो फोटो खिचाइको माध्यमहरूबाट हामीले सिक्यौँ। त्यो विधिले चाहिँ हामीले अब जस्तै बर्दिवास नगरपालिकाको खैरमारा लक्ष्मी जनता माविमा चाहिँ हामी गथ्यौँ तथा अवलोकनहरूका कुराहरू पनि थिए। त्यो फोटो खिच्ने माध्यमबाट चाहिँ हामीले त्यहाँको कक्षा कोठाहरू, त्यहाँको शैक्षिक सामग्रीहरू, त्यहाँको खेलकुद, विद्यालयको नीति नियमहरू, व्यवस्थापन पक्षका कार्यान्वयनहरू र यहाँका सरसफाइदेखि लिएर स्वास्थ्यसम्मको हरेक पार्टमा चाहिँ हामीले त्यो फोटो सेसनको जुन क्रियाकलाप हामीले सिकेर गएका थियौँ, यहाँ बुझेर गएको थियो, त्यो सहजीकरण गर्नलाई हामीलाई धेरै मद्दत पुर्यायो। हामी चाहिँ यो सिएससी प्रोजेक्टको वर्कसपमा आएको थियौँ, जसमा चाहिँ 3वटा डिजाइन च्यालेन्जहरूको बारेमा हामी वर्कसप गर्न पायौँ। सबभन्दा पहिला त अब्जर्भेसनको कुराहरू थियो। अब्जर्भेसन चाहिँ के गर्ने, कसरी अब्जर्भेसन गर्नुपर्छ भन्ने कुराहरूको बारेमा यहाँ वर्कसपमा सिक्न पायौँ। त्यसपछि चाहिँ इन्टरभ्यूहरू चाहिँ कसरी लिने, फिल्डमा जाँदाखेरि इन्टरभ्यूहरू कसरी लिने भन्ने कुराहरूको बारेमा चाहिँ हामीले सिक्न पायौँ र त्यो सबै इन्टरभ्यूहरू त्यसपछि चाहिँ अब्जर्भेसन कसरी गर्ने सबै कुराहरू सिकिसकेपछि, यसको प्र्याक्टिस गरिसकेपछि हामी फिल्ड भिजिटको लागि चाहिँ विद्यालयमा गएको थियौँ। अब विद्यालयमा जाँदाखेरि विद्यालयमा चाहिँ त्यहाँको स्टेक होल्डर, हामी त्यहाँको कक्षा कोठा सबभन्दा पहिला चाहिँ अवलोकन गऱ्यौँ। अनि त्यसपछि त्यहाँको फेसिलिटेटर जुन हुनुहुन्छ सहजकर्ता, त उहाँहरूले कसरी शिक्षण गरिराख्नु भएको छ भन्ने कुराहरूको बारेमा यी सबै कुराहरू अवलोकन गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यहाँको सहजकर्तासँग र अभिभावकसँग पनि अन्तर्वार्ता गर्ने, त्यहाँको माहौल बुझ्ने मौका पनि पायौँ। अब यी सबै कुराहरू चाहिँ माहौलहरू बुझ्दाखेरि चाहिँ अब हामीले त्यसलाई चाहिँ अन्य स्कुलहरूमा अथवा सोसाइटीहरूमा चाहिँ त्यो इसिडी इम्पावरमेन्टको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराको लागि हामीले चाहिँ एउटा प्रोटोटाइप तयार पार्यौँ र यो त्यो प्रोटोटाइपलाई चाहिँ अब हाम्रो आफ्नो सोसाइटीमा इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो वर्कसपहरूबाट चाहिँ सिक्यौँ। यो डाइभर्जेन्ट र कन्भर्जेन्ट एप्रोचै हो होइन। किन भन्दाखेरि मान्छेहरूले जहिले पनि सोलुसन सोच्दाखेरि चाहिँ अब जस्तै 2-4वटा सोलुसन सोचेर चाहिँ त्यसलाई त्यसमा मात्रै बसेर काम गर्ने। अब जस्तै मैले चाहिँ यो वर्कसपबाट चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ कुनै कुरालाई हेर्दाखेरि चाहिँ त्यसको चाहिँ जेनरल एजम्सन भन्दा पनि अलिकति क्युरियस भएर चाहिँ सबै कुराको चाहिँ अब्जर्भेसनहरू सबै फ्याक्टर सबै सेक्टरतिरबाट चाहिँ अब्जर्भ गरेर चाहिँ सोलुसनहरू निकाल्दाखेरि चाहिँ जो चाहिँ मान्छेले खोजेको हुन्छ त्यस्तो टाइपको चाहिँ हामीले चाहिँ सोलुसनहरू निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ जान्न पाइयो। हिजो हाम्रो इन्टरभ्यू सेसन भएको थियो जसमा इसिसिडीको गुणस्तरीयता कसरी गर्न सकिन्छ अथवा इसिसिडी किन महत्त्व छ र अहिले परिवेश नेपालको परिवेशमा इसिसिडीको अवस्था के रहेको छ त्यसको विषयमा हामी हिजो कुरा गरेका थियौँ। हामीले कुरा गर्नुभन्दा अगाडि हामीले केही क्वेसनरहरू बनाएको थियौँ जसमा कसरी प्रश्न गर्न सकिन्छ, एक्सपर्टहरूसँग हामीले बुझ्न खोजेको कुराहरू के हौँ, हामीले ग्रुपमा हामी पहिला
विभिन्न क्वेसनरहरू बनाएको थियो, तयार गरेका थियौँ र केही रेलसेल पनि हामी आफ्नोमा गरेका थियौँ र हाम्रो 4 जना टिम रहेको थियो। त मलाई त उहाँहरूले जब अनलाइन मार्फत उहाँ आउनुभयो अनलाइनमा र हामी इन्ट्रेक्सन सुरु गऱ्यौँ, इन्टरभ्यू सुरु गऱ्यौँ उहाँसँग। त उहाँले हामीले सोधेको प्रश्नको उत्तरहरू राम्रो तरिकाले दिनुभएको थियो र हामीले धेरै कुराहरू यस इसिसी सम्बन्धी अझै ज्ञानहरू हामीलाई हासिल भएको छ। हामीले चाहिँ अब यो शैक्षिक वातावरणको मुख्य सवालहरूबाट प्रवेश गरेर सबै सहभागीहरूबाट चाहिँ यी सवालहरूको चाहिँ सङ्कलन गरेर चाहिँ उपायहरू के हुन सक्छन् भन्ने सवालमा पनि धेरै ब्रेनस्टर्मिङ गर्ने कुराहरू, धेरै विचारहरू चाहिँ लिने कामहरू चाहिँ समूहगत रूपमा विभिन्न सवालहरूमा छलफल गरेर त्यसको चाहिँ सङ्कलन गरिकन अनि ती सवालहरूलाई पनि प्राथमिकीकरण गरिसकेपछि पनि त्यो सवाल उप पनि त्यसका सहयोगी उपसवालहरू के हुन सक्छन् अथवा त्यो सवाल समाधानको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ अथवा के काम गरिनुपर्छ भन्नेमा फेरि संश्लेषण गर्ने अनि फेरि त्यो संश्लेषण भइसकेपछि त्यो समस्या समाधानको लागि फेरि अर्को चरणको विचार लिने, यसरी चाहिँ यो चरणबद्ध रूपमा धेरै विचारको ग्रहण अनि त्यसपछि त्यसको संश्लेषण गर्ने प्रक्रियाले चाहिँ एउटा सहभागितामूलक र चाहिँ एउटा चाहिँ सही समाधानको खोजीमा सहायता पुग्ने देखियो। यो चाहिँ एउटा अनुभव पनि भयो यो कार्यशालाको बसाइमा र चाहिँ अब एउटा समुदायको समग्र विकास र शैक्षिक उन्नयनमा यो खालको आयाम भनौँ अथवा यो खालको चाहिँ उपायको चाहिँ प्रयोग हामीले वकालतको क्रममा पनि विभिन्न चरणमा समुदाय, वडा, पालिका, जिल्ला, प्रदेश आफ्नो कार्यक्षेत्र आफ्नो चाहिँ जिम्मेवारी अनुसारको चाहिँ योगदान गर्न सकिने देखियो। एउटा खुसी के हो, आज सहभागीको रूपमा हामीले एउटा नागरिक समाजका प्रतिनिधिका रूपमा हाम्रो भूमिका के हो भन्ने कुरा क्लियर गर्नमा योगदान गर्नमा चाहिँ कारखाना समूह र स्थानीय संस्था चाहिँ एकदमै नेतृत्व लिइराख्नु भएको छ र यसले अलिकति भए पनि सरकारलाई, स्थानीय निकायलाई चाहिँ यसले सहयोग गर्छ शैक्षिक सुधार योजनामा अथवा शैक्षिक वातावरणमा सुधार गर्ने भन्ने अपेक्षा हामीले लिएका छौँ। हाम्रो बानी चाहिँ पहिल्यै सोलुसन दिन खोज्ने हुन्छ अनि त्यो चाहिँ त्यति प्रभावकारी हुँदैन, तर यो तालिम लिइसके पछाडि हामीले सोलुसन दिन सक्ने भयो अब जस्तो मलाई चाहिँ लाग्छ। यो अवलोकन भ्रमणमा जाँदा हामीले के हेर्नुपर्छ, अन्तर्वार्ता लिँदा नै के गर्नुपर्छ भन्ने कुरा जुन आएको थियो नि र नजिकबाट हेर्दा हामीले सुनेका मात्रै थियौँ वा गरेका मात्रै यस्तो हुन्छ उस्तो हुन्छ, झन् हामीले त्यहीँ पुग्दा चाहिँ फरक अनुभूति हुँदो रहेछ। त्यही भएर यो अध्ययन अवलोकन अब पढाइ चाहिँ एकापट्टि हुन्छ होइन, थ्योरिकली चाहिँ एकापट्टि हुन्छ, तर त्यही कुरा चाहिँ प्र्याक्टिकली भयो भने त्यसको बुझाइ चाहिँ एकदमै फरक हुन्छ र हाई लेभलको हुन्छ। त्यही भएर यो चाहिँ एकदमै राम्रो तरिकाले भइरहेछ र हामीले कस्तो डिजाइन केमा काम गर्न सक्छौँ भन्ने विषय चाहिँ हामी यसले छनौट गरिराखेका छौँ र आशा छ आगामी दिनमा राम्रो हुनेछ, हामी पनि गर्न सक्छौँ भन्ने। यो डिजाइन जुन वर्कसप थियो त्यो एकदमै धेरै चाहिँ पावरफुल छ जस्तो मलाई लाग्यो र यसले चाहिँ मेरो इम्प्लिमेन्टेसन फेजमा एकदमै धेरै चाहिँ मलाई चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ। त्यसपछि कन्भर्स डाइभर्सको कुराहरू सिक्यौँ र कन्भर्स डाइभर्समा पनि अब धेरै समस्याहरू छन् र त्यो समस्याहरूलाई चाहिँ फेरि कसरी त्यसलाई चाहिँ हामी डाइभर्स रूपमा अरू एङ्गल्सहरूले हेर्ने अनि त्यसलाई फेरि लास्टमा गएर कन्भर्सले एउटा सोल्युसन निकाल्ने र त्यसमा काम गर्ने कुराहरू चाहिँ आफ्नो पनि पूर्वाग्रहीहरू आउन सक्छ, त्यसलाई कसरी हटाउने ती कुराहरू चाहिँ पनि सिक्ने अवसर मिल्यो, जसले गर्दा चाहिँ फेरि फिल्डमा काम गर्दाखेरि अथवा एडभोकेसी गर्दाखेरि आफ्नो संस्थामा अथवा व्यक्तिगत रूपमा एडभोकेसी गर्दाखेरि पक्कै पनि प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ।